तै एउटा हजुरहरुले सुन्नु भयो होला जी वया म आए जी पी वया हामीहरु आयौ अर्थात आए आयो नेपालीमा दुईटा भयो म र हामीमा लाग्यो भने नेपाल भाषामा दुबईमा वया आएको देखियो त्यस्तै गरी तिमी आयौ भन्नु पर्यो छ वल तिमीहरु आयौ छिपी वल यहाँ पनि तिमी र तिमीहरुमा आयो शब्द छ दुबईमा नेपाल भाषामा छ वल छिपी वल छ उ आयौ भन्नु पर्यो व वल उनीहरु आए इपी वल यहाँ पनि आयो र आए नेपालीमा उ आयो हुन्छ एकवचन उनीहरु बहुवचनमा आए भनेर क्रिया लगायौ तर नेपाल भाषामा उ लाई व भन्छ व वल उनीहरु आए भन्नलाई इपी वल यसरी सर यसमा प्रथम पुरुष हुँदाखेरि नेपाल भाषामा एक प्रकारको क्रिया छ भने दोस्रो र तेस्रो पुरुषमा चाहिँ एउटै प्रकारको क्रिया भएको पनि हामीले पायौं जस्तै यहाँ तिमी आयौ तिमीहरु आयौ हुँदाखेरि छ वल छिपी वल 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 नै भयो त्यस्तै गरेर उ आयो उनीहरु आए भन्दाखेरि पनि व वल इपी वल एकै प्रकारको क्रिया प्रयोग हुँदो रहेछ यसरी आफू बाहेक अरू जोसुकै भए पनि एउटै खाली क्रिया प्रयोग हुन्छ जस्तो उदाहरणको लागि म भन्छौँ हामी नेपाल भाषामा यसलाई जी भन्छौँ हामीहरूलाई नेपाल भाषामा जिपी म जी हामीहरू जिपी तिमी छ तिमीहरू छिपी उ व उनीहरू इपी यसरी हामीले क्रियाको ती व्यक्तिहरू ती व्यक्तिहरूमा लाग्ने क्रियाको कुरा गरौँ एकचोटि गत अङ्कमा हामीले कुरा गरेका थियौँ यहाँ जस्तो खान्छु र खान्छौँलाई हामीले नेपाल भाषामा ने त्यस्तै खाएँ खायौँ भन्नुलाई नया खान्छौँ खान्छ खान्छन् नै खायौँ खायो खाए नल त्यस्तै कुनै काम गर्छु भन्नु पर्यो गर्छौँ भन्नु पर्यो नेपाल भाषामा या गरेँ गऱ्यौँ पास्ट टेन्समा या ना त्यस्तै झपार्छु झपार्छौँ हके झपार्यौँ झपारे भन्नलाई हका बोलाउँछु बोलाउँछौँ बोलाउँछन् सते बोलाएँ बोलायौँ सता यी क्रियाहरू तपाईँले सुन्नुभयो त्यस्तै गरी यहाँ हामी म भात खान्छु भन्नु पर्यो भने जी जा ने म भात खान्छु जी जाने जिमीसँग भन्छौँ अब यसलाई हामीले भात खान्छौँ जिमसँग जाने म भात खान्छु जी जाने हामीले भात खान्छौँ जिमसँग जाने यस्तै गरी मैले भात खाएँ जी जान या हामीहरूले भात खायौँ जिमसँग जान या मैले भात खाएँ जी जान या हामीहरूले भात खायौँ जिमसँग जान या कामको कुरो गरौँ अब म काम गर्छु जी ज्याया म काम गर्छु जी ज्याया हामीहरू काम गर्छौँ जिमसँग ज्याया चपार्छु चपार्छौँ भन्यौँ हामीले कसैलाई गाली गर्ने चपार्ने कुरा गर्न लागेको हामीले जस्तो म रामलाई चपार्छु जी राम त हके म रामलाई चपार्छु जी राम या त हके हामी रामलाई चपार्छौँ जिमसँग राम या त
हके यी भए तपाईले अघिल्लो अंशमा सुन्नु भएका प्रमुख अंशहरू नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जबाट हरेक सोमबार साँझ 6 बजेदेखि 36 बजेसम्म प्रसारण हुने यस नेपाल भाषा सिकौं कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो अब हामी तपाईलाई एउटा नेपाल भाषा र नेपाली भाषा मिसिएको गीत सुनाउँदै छौं जुन गीत सुनेर तपाईले नेपाल भाषा सिक्न सक्नुहुनेछ उक्त गीतमा हामी पाउँछौं एमैचा छंगु ख्वागुली बाला भनेर सोच्छ छंगु मिखा गुली बाला भनेर सोच्छ त्यसमा एदाइचा छंगु मिखा गुली बाला तिम्रो आहा कति राम्रो छ तिम्रो अनुहार कति राम्रो छ भन्ने चाहिँ यस गीतको बोल रहेको छ नेपाल भाषा एकेडेमी का लागि अनत मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौ कार्यक्रममा तपाईलाई पुनः हार्दिक स्वागत गर्दै अब हामी तपाईलाई आजको 38 औं नयाँ भाग तर्फ प्रवेश गराउँदै छौं आज हामी तपाईलाई म र हामी यी विषयमा आउने क्रिया र वाक्यहरू प्रयोगमा ल्याउने तरिका चर्चा गर्दै छौं जस्तो म भनेर हामी जी भन्छौं म नेपालीमा म भनेर आफूलाई जनाउनु पर्दा नेपाल भाषामा जी भन्छौं हामी भनेर जसलाई भन्छौं नेपाल भाषामा जीपी भन्छौं यो अघिल्ला कुराबाट पनि प्रष्ट भइसकेको छ यहाँ क्रिया हेर्छौं हामी आउँछु र आउँछौं भन्नु पर्दा नेपाल भाषामा यसलाई के भनिन्छ गंगा जी वे आउँछु भन्नु पर्दा पनि वे आउँछौ भन्नु पर्दा पनि वे नै हुन्छ एकचोटी दोहोर्याउँ फेरि आउँछु आउँछौ वे त्यस्तै गरी आए आयौ आए आयौ वया आउँदै गर्छु वया चोना वया चोने भन्छौ आइरहेको छु आउँदै गरे भन्नु पर्दा वया चोना यसरी हामीले आउनुसँग सम्बन्धित विभिन्न क्रियाहरू र नेपाल भाषामा त्यसको के हुन्छ हामी हेर्दै छौं जस्तो सबभन्दा पहिले आउँछु र आउँछौलाई नेपाल भाषामा वे भन्छौं यसको उदाहरण ध्यान दिएर सुन्नु होला म घर आउँछु जी छे वे म घर आउँछु जी छे वे हामीहरू घर आउँछौं जीपी छे वे यहाँ ध्यान दिएर पक्कै सुन्नुभयो मलाई जी छे वे हामी घर आउँछौँ हामीहरू घर आउँछौँ भन्नु पऱ्यो भने जिपी छे वे शब्द दोहोरियो जबकि नेपालीमा आउँछु ममा आउँछु लागेको थियो हामीमा आउँछौँ लागेको छ अर्को उदाहरण पनि हेरौँ हामी आए आयौँ वया अघि आउँछु र आउँछौँमा वे भो अब वया भो आकार लाग्यो येमा आए आयौँ वया उदाहरण वाक्यमा हेरौँ हामी म विद्यालय आएँ जी विद्यालय वया म विद्यालय आएँ जी विद्यालय वया अर्थात् जी स्कुल वया भन्ने नि भयो अब हामीमा जाउँ हामी विद्यालय आयौँ अथवा हामीहरू विद्यालय आयौँ भन्छौँ नेपालीमा नेपाल भाषामा के हुन्छ जिपी विद्यालय वया
अर्थात यहाँ पनि आए आयौ नेपाली क्रियामा दुबैमा नेपाल भाषामा वया भने पुग्न गयो आउँदै छु आउँदै गर्छु भन्छौ हामी यसलाई नेपाल भाषामा के हुन्छ वया चोने आउँदै गर्छु वया चोने म सीताको पसलमा आउँदै गर्छु यसलाई अब नेपाल भाषामा कसरी भन्नुहुन्छ जी सीतायागु पसले वया चोने म सीताको पसलमा आउँदै गर्छु जी सीतायागु पसले वया चोने आउँदै गर्छुलाई वया चोने भन्यौ आउँछु आउँछौलाई गए आए आयो पास्ट टेन्सलाई वया भने आउँदै गर्छुलाई वया चोने भनेर भन्यौ यसै ठाउँमा म सीताको पसलमा आउँदै गर्छुलाई त तपाईले भन्नुभयो जी सीतायाको पसललाई वया चोने भयो एकजना म हुँदा हामी सीताको पसलमा आउँदै गर्छौ भन्नु पर्यो अब के भन्नुहुन्छ जीपी सीतायागु पसले वया चोने फेरि एकचोटी दोहोऱ्याउँ हामी सीताको पसलमा आउँदै गर्छौ जीपी सीतायागु पसले वया चोने यहाँ पनि तपाईले आउँदै गर्छु म हामीमा आउँदै गर्छौ भन्यौ तर नेपाल भाषामा जी सीतायागु पसले वया चोने जीपी हामीहरुमा जीपी सीतायागु पसले वया चोने वया चोने वया चोने नै दोहोरिएको हामीले देखाउन खोजेका हौ अब जाउ आइरहेको छु भन्नु पर्यो यसलाई नेपाल भाषामा वया चोना आइरहेको छु वया चोना उदाहरण द्वारा जाउ म बाटोमा आइरहेको छु जी ले वया चोना म बाटोमा आइरहेको छु जी ले वया चोना हामीहरु बाटोमा आइरहेका छौ भन्नु पर्दा अब के हुन्छ जीपी ले वया चोना अर्थात म र हामीको सट्टामा जी र जीपी भयो बाटोमा आइरहेको छु भनेर ले वया चोना भने पुग्यो वया चोना भन्ने क्रिया नै दुबै पटक अघि जस्तै लागेको पाइयो आइसके भन्नु पर्यो अथवा आइसक्यौ भन्नु पर्यो नेपाल भाषामा के हुन्छ वे टुन यो पक्कै भूतकालको कुरा हो आइसके आइसक्यौ म आइसके हुन्छ हामी आइसक्यौ भन्छौ यसलाई नेपाल भाषामा वे टुन हो वाक्यमा हेरौ म यहाँ आइसके जी ठन वे टुन म यहाँ आइसके जी ठन वे टुन हामीहरु यहाँ आइसक्यौ जीपी ठन वे टुन हामीहरु यहाँ आइसक्यौ जीपी ठन वे टुन त्यस्तै गरी आइसक्छु आइसक्छौ भन्नु पर्यो त्यसलाई नेपाल भाषामा वे ढुङ्के आइसक्छु वा आइसक्छौ दुबैमा वे ढुङ्के त्यतिन्जेल म त्यहाँ आइसक्छु भन्नु पर्यो नेपाल भाषामा उहिले तकजी अन वे ढुङ्के त्यतिन्जेलसम्म अथवा त्यतिन्जेलसम्ममा म त्यहाँ आइसक्छु भन्नु पर्दा नेपाल भाषामा तपाईँले भन्नुभयो उहिले तकजी अन वे ढुङ्के उहिले तकजी अन वे ढुङ्के अब हामी प्रयोग गरी हेरौँ त हामी त्यतिन्जेलसम्म हामी त्यहाँ आइसक्छौँ भन्नु पर्यो जीपी उहिले तक अन वे ढुङ्के जीपी उहिले तक अथवा उहिले तक अन वे ढुङ्के आइसकेका हुनेछौँ आइसक्छौँ भन्ने कुरो आयो गएर आएँ भन्नु पर्यो अथवा गएर आयौँ भन्नु पर्यो नेपाल भाषामा के हुन्छ वना वया गएर आएँ अथवा गएर पुगेर आएँ भन्नु पर्यो गएर आयौँ पुगेर आयौँ भन्नु पर्यो वना वया यसलाई वाक्यमा हेरौँ हामी म सीताको स्कुलमा पुगेर आएँ जी सीतायु स्कुले वना वया म सीताको स्कुलमा गएर आएँ अथवा पुगेर आएँ जी सीतायु स्कुले वना वया
अब यही सीताको स्कुलको कुरामा म होइन हामी राखेर वाक्य बनाइहरौँ, हामी सीताको स्कुलमा पुगेर आयौँ भन्नु पर्यो। जिपी सीतायो स्कुले वना भया, यहाँ पनि अघि जस्तै चाहे म प्रयोग होस् नेपाल नेपाल भाषामा जी भन्छौँ, चाहे हामीलाई जिपी भन्छौँ, गएर आएँ र गएर आयौँ दुवैलाई नेपाल भाषामा क्रिया प्रयोग हुन्छ वना भया। म हुँदा एकजना एक वचन हुँदा वा हामी धेरै बहुवचन हुँदा पनि वना वया भने पुग्छ। यो कुरालाई तपाईँले धेरै पटक सुन्नुभयो। अझ हेरौँ एउटा उदाहरण, गएर आउँछु त्यहाँ गएर आउँछु वहाँ गएर आउँछु भन्छौँ नि हामी। म भए गएर आउँछु पुगेर आउँछु, हामी भए गएर आउँछौँ अथवा पुगेर आउँछौँ भन्छौँ। यसलाई नेपाल भाषामा वना वे, गएर आउँछु वा गएर आउँछौँ वना वे। यसको वाक्य हेरौँ, म बजार गएर आउँछु जी बजार वना वे, म बजार गएर आउँछु जी बजार वना वे, हामी बजार गएर आउँछौँ जिपी बजार वना वे, हामी बजार गएर आउँछौँ जिपी बजार वना वे। माथिका उदाहरणमा चाहिँ यहाँ पनि नेपालीमा म र हामीमा फरक फरक क्रिया आउँछु र आउँछौँ लागेको देखियो, तर नेपाल भाषामा चाहे ममा होस् चाहे हामीमा जी वा जिपी दुवैमा वना वे भने पुग्छ, अर्थात् क्रियामा केही परिवर्तन नहुने कुरो प्रष्ट भयो। यस्तै अब केही क्रियाहरूको मात्रै चर्चा गरौँ। आएको छु आएका छौँ भन्छौँ, यसलाई नेपाल भाषामा वयगु डु, आएको छु वयगु डु, आएका छौँ वयगु डु, आएको हुन्छु वयगु दै, आएको हुन्छु वयगु दै, आएका हुन्छौँ वयगु दै, उही कुरो उही क्रिया लागू भइरहेको छ। जानलाई आएँ वन्ट वया, जानलाई आएँ कतै जानलाई आएको सन्दर्भमा वने त वया, जानलाई आयौँ अब धेरैजना त्यसमा पनि उही नै हुन्छ नेपाल भाषामा क्रिया वने त वया। जानलाई आउँछु भन्नु पर्यो, म पोखरा जानलाई आउँछु भने जस्तै जानलाई आउँछु भन्नु पर्दा नेपाल भाषामा क्रिया लाग्छ जानलाई आउँछु वने त वया, जानलाई आउँछौँ वने त वया, आउनु पर्छ भन्नु पर्यो अब कसरी भन्नुहुन्छ वेमा, भोलि तपाईँ घर आउनु पर्छ भन्नु पर्यो नि वेमा, आउनु पर्छ वेमा, आउनु छ वेमानी, आउनु छलाई वेमानी, आएको हो भन्नु पर्यो वेगु ख, आएको हो वेगु ख, आउने हो वेगु ख, आउने हो वेगु ख, म पनि आउने हो त्यहाँ भन्नु पर्दा वेगु ख भन्नु पर्दो रहेछ। आउने गरे वेगु याना, आउने गरे वेगु याना, आउने गर्छु वेगु या, आउने गर्छु वेगु या, आउने गर्छौँ हामीमा वेगु या, दुवैमा एउटै लाग्छ। आइदिए वया बिया, आइदिए वया बिया, आइदियौँ वया बिया नै हुन्छ, आइदिन्छु वया बी, आइदिन्छौँ वया बी नै हुन्छ, आइ नै हालेँ आइ नै हालेँ वे वे, म आइहालेँ तपाईँकोमा भन्नु वे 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 वल भन्छौँ नि हामी, आइ नै हाल्छु वे वे, ममा पनि चाहे हामीमा पनि आइ नै हाल्छु आइ नै हाल्छौँ भन्नुपर्दा वे वल अथवा वे वे भन्न सक्छौँ। आउन सक्छु वे फु, सम्भावनाको कुरो, आउन सक्छौँ वे फु, आउन सकिन्छ वे फै, हो यो भविष्यको कुरो भयो फेरि, आउन सकिन्छ वे फै, आउन लागे वे टेना, आउन लागे वे टेना, आउन लाग्यौँ वे टेल वे टेल अथवा वे टेना। यसरी हामीले तपाईँलाई आज नयाँ 38 भागमा म
र हामी जी र जीपी मा लाग्ने अझ आउनु सँग सम्बन्धित वे सँग सम्बन्धित विभिन्न रूपका क्रियाहरूको चर्चा गर्यौं आगामी दिनमा हामी यस्तै थप चर्चाहरू गर्ने छौं अन्तमा नेपाल भाषालाई माया गर्ने नेपाल भाषा बोल्न चाहने नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौं कार्यक्रम मन लगाएर सुनौं र आफ्ना बालबच्चाहरूलाई सुन्न प्रेरित गरौं भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौं कार्यक्रम पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घण्टा हामी कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर अर्थात् झिगुकिपु कार्यक्रम लिएर यहाँहरू समक्ष पुनः आउने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतर्फ लाग्दैछौँ।